पाकिस्तानसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल विजयी। भेलुबाजेले 2000 पारिश्रमिक लिएर गरेको ब्रान्ड इन्डोर्समेन्ट के हो, यसबारे पूरै जानकारी। नागरिकताका विषयमा रवि लामिछानेलाई आयोगले सदैव स्पष्टीकरण। भूकम्पले न्यायालय नै असुरक्षित। लुम्बिनीको राजधानी दाङबाट रूपन्देहीमै फिर्ता ल्याउँछौ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। भोट माग्दै केपी ओलीले प्रश्न गरे, देश शेरबहादुर देउबाको हातमा सुम्पने कि मेरो। मङ्सिर 4 गते बिहान 4 बजेदेखि गाडी नचल्ने। भोजपुर पुगेर प्रचण्डले भने, सुदन किरातीले रोजेको मन्त्री बनाउँछु। राष्ट्र बैंकको कठोर नीतिले अर्थतन्त्रमा सुधारको संकेत देखियो भन्दै गभर्नर महाप्रसाद अधिकारीको भनाई। 5000 मेट्रिक टन युरिया मल वीरगञ्ज भित्रिँदै। सर्वोच्चमा राष्ट्रपति कार्यालयको जवाफ। राष्ट्रिय हितका लागि नागरिकता विधेयक रोकिएको हो। 15000 नक्कली मतपत्र सहित भारतीय नागरिक पक्राउ। भोजपुरमा बम विस्फोट गराउने विप्लवका कार्यकर्ता भएको खुलासा। केपी ओलीले भोट माग्दै भने, प्रिय मतदाता, भोट हाल्नु अघि भविष्य सम्झनुहोस्। विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण बापत दर्शकसँग 500 शुल्क लिने बाटो खुला। प्रचण्डले चुनाव प्रचारको अन्तिम दिन काठमाडौँका 2 सभालाई सम्बोधन गर्ने। निर्वाचन बहिष्कार गर्ने समूहमाथि निगरानी बढाउन उच्च स्तरीय सुरक्षा समितिको निर्देशन। केपी ओलीले एमालेलाई राप्रपाकरण गरे भन्दै घनश्याम भुसालले भने, निर्वाचनपछि गठबन्धनकी सरकार बन्छ भन्दै अध्यक्ष प्रचण्डको धारणा। पछिल्लो 24 घण्टामा नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि। 90 म्यादी प्रहरी कारबाहीमा। मिडिया हबको आकलन, विश्वकप हेर्न 5 लाख ग्राहकले तिर्न सक्छन् 500 रुपैयाँ। सामाजिक सञ्जालमा पोस्ट गरेका प्रचार सामग्री हटाउन आयोगको निर्देशन। ललितपुर 3 ग्राउन्ड 0 पम्फालाई स्वागतसँगै गुनासो। तोसीमालाई ग्रिन सिग्नल। हर्क साम्पाङलाई धरान पुगेर प्रचण्डले गरे खुलेरै प्रशंसा। मेरो नागरिकताको विषय 4 वर्ष अघि नै सल्टिसकेको हो भन्दै रवि लामिछानेको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपानी। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 1 गते बिहीबार, इस्वी सम्वत 2022 नोभेम्बर 17 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। नागरिकताका विषयमा रवि लामिछानेलाई आयोगले स्पष्टीकरण सोधेको प्रसङ्गबाट। चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेलाई जिल्ला निर्वाचन कार्यालय चितवनले स्पष्टीकरण सोधेको छ। लामिछानेले पहिले विदेशी नागरिकता लिएका कारण नेपाली नागरिकता कायम नरहेको भन्दै 2 जनाले आयोगमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा लामिछानेलाई 7 दिनभित्र जवाब पठाउन पत्र दिएको मुख्य निर्वाचन अधिकृत ऋतेन्द्र थापाले जानकारी दिनुभएको छ। आयोगले नागरिकताको विषयमा तपाईमाथि परेको उजुरीका आधारमा उम्मेदवारी खारेज किन नगर्ने भनी सोधेको छ र सो स्पष्टीकरण लामिछानेको सचिवालयले बुझेको थापाले बताए छन्। लामिछानेलाई सोधेको स्पष्टीकरणमा उजुरी र उजुरीकर्ताले दिएका केही प्रमाण समेत संलग्न गरी पठाएको उनले जानकारी दिए। लामिछानेले निर्वाचन आयोगमा दल दर्ता गर्दा र उम्मेदवारी दर्ता गर्दा अमेरिकी नागरिकता लिएपछि खारेज भएको भनी नेपाली नागरिकता पेश गरेको दाबी उजुरीमा छ। उनले पुनः नागरिकता कायम गराउन आवश्यक प्रक्रिया पूरा नगरेको उजुरीमा उल्लेख गरिएको छ। मुख्य निर्वाचन अधिकृत थापाका अनुसार लामिछानेले 1 सातामा जवाब पठाउनु पर्छ। त्यसैगरी दर्शक महानुभावहरू यस सम्बन्धी रवि लामिछाने पनि बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रवि लामिछानेले निर्वाचनको मुखमा भ्रम फैलाउने उद्देश्यले अनेकन फन्डा भइरहेको बताएका छन्। आफ्नो 4 वर्ष अघि सल्टिएको नागरिकता सम्बन्धी विषय चुनावी फन्डा भएको मात्रै उनको दाबी छ। उक्त विषयमा सामाजिक सञ्जालमा बोल्दै लामिछानेले आफू विरुद्ध परेको उजुरीका बारे निर्वाचन आयोगलाई जवाब पठाउने पनि बताए। मैले त जवाब दिनुपर्ने नै छ, तर जुन विषय उठाइएको छ आजभन्दा 4 वर्ष अगाडि सल्टिएको विषय हो। सबै जानकारी गराइसकेको छु। उजुरी पर्नु ठुलो कुरा होइन, उजुरी परिसकेपछि जवाब दिनुपर्छ भन्दै उनले भनेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका 15000 मतपत्र सहित 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको पश्चिम चम्पारणका 40 वर्षका इजाजत अहमद छन् भने भारतीय नम्बर प्लेटको मोटरसाइकलमा राखेर भारतबाट मतपत्र नेपाल ल्याउँदै गर्दा उनी पक्राउ परेका प्रहरीले बताएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 2 दशौता स्थित सडक खण्डमा बीयूपी भिखमपुर पर्साबाट खटिएको सशस्त्र प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो।
मोटरसाइकल र मतपत्र नियन्त्रणमा लिएका उनलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय पोखरियाको हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभएको छ। मतपत्रमा नेपाली कांग्रेस बाहेकको चुनाव चिन्ह अंकित छ, तर कुन दल वा कुन उम्मेद्वारको लागि अहमदले त्यति धेरै मतपत्र भारतबाट ल्याएका हुन् यस बारेमा केही खुल्न सकेको छैन भन्दै उनले भनेका छन्। भोजपुरमा विस्फोट गराउने व्यक्ति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भएको खुलेको छ। पौवादुङमा गाउँपालिका 2 तिवारी भन्ज्याङमा जारी सत्ता गठबन्धनको चुनावी सभा नजिकै बम विस्फोट भएको हो। उक्त विस्फोटबाट एकजना घाइते भएका छन्। भोजपुरका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेका अनुसार घाइते भएका सुमन श्रेष्ठ विप्लवका कार्यकर्ता हुन्। उनी नेकपाका जिल्ला सदस्य रहेको खुलेको छ। रातो झोलाभित्र टिफिन बक्सभित्र मोबाइल राखेर बम विस्फोट गराएको देखिन्छ। अलि कम विस्फोट पदार्थ रहेको देखिन्छ भन्दै घिमिरेले भनेका छन्। विस्फोटबाट घाइते भएका को सामान्य उपचारपछि प्रहरीको नियन्त्रणमा छन् र यसमा विप्लवका कार्यकर्ताको हात छ भन्दै बताइएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 90 म्यादी प्रहरी कारबाहीमा परेका छन्। प्रहरी नायब महानिरीक्षक एवं प्रहरी प्रवक्ता टेक प्रसाद राईका अनुसार यही कार्तिक 29 गतेसम्म 89 जना पुरुष र 1 महिला म्यादी प्रहरी कारबाहीमा परिसकेका छन्। आचार संहिता विपरीत काम गर्ने म्यादी प्रहरीलाई कारबाही गरिएको हो। उनले भने कारबाहीमा पर्नेमा अधिकांश मादक पदार्थ सेवन गरी कार्यस्थलमा खटिनेछन्। उहाँहरूलाई पटक पटक चेतावनी दिँदा समेत अटेरी गरेपछि कारबाही गरिएको हो। प्रवक्ता राईका अनुसार कारबाही पर्नेमा प्रदेश नम्बर 1 का 48, काठमाडौँ उपत्यका र बागमती प्रदेशका 5 जना रहेका छन् भन्दै बताइएको छ। त्यसैगरी गण्डकी प्रदेशमा 24, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 7 जना रहेका छन्। यसैगरी विभिन्न ठाउँबाट अरू केही व्यक्ति पनि रहेको बताइएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा पोस्ट गरेका निर्वाचन प्रचार प्रसार सम्बन्धित सामग्रीहरू मङ्सिर 1 गते राति 12 बजेसम्म हटाउन निर्देशन दिएको छ। आयोगले सामाजिक सञ्जालमा पोस्ट भएका निर्वाचन प्रचार प्रसार सम्बन्धित सामग्रीहरू मङ्सिर 1 गते राति 12 बजेसम्ममा हटाइसक्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई निर्देशन दिएको हो। आयोगका सहप्रवक्ता कमल भट्टराईले निर्वाचन आचार संहिता बमोजिम स्थिर समय सुरु हुनुभन्दा 48 घण्टा अघिबाट राजनीतिक दल र उम्मेद्वारहरूले कुनै पनि तरिकाबाट निर्वाचन प्रचार प्रसार गर्न नपाउने बताएका छन्। उनले आयोगले मङ्सिर 1 गते राति 12 बजेबाट कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारले सामाजिक सञ्जाल तथा अनलाइनको प्रयोग गरेर उम्मेद्वारको पक्ष र विपक्षमा मत माग्न नपाउने पनि बताएका छन्। सहप्रवक्ता भट्टराईले स्थिर समय सुरु हुनुपूर्व पोस्ट गरिएका निर्वाचन प्रचार प्रसारका सामग्रीहरू सम्बन्धित सामाजिक सञ्जाल तथा अनलाइनबाट हटाउनु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरान उपमहानगरपालिकाका मेयर हर्कस साम्पाङले गरेको कामको प्रशंसा गरेका छन्। धरानमा आयोजित चुनावी आमसभा कार्यक्रमलाई सम्बोधन गर्दै उनले खानेपानी समस्याको समाधानका लागि धरानका मेयर साम्पाङको कामको प्रशंसा समेत गर्दै धन्यवाद दिएका छन्। उनले मेयर साम्पाङको खानेपानी समस्या समाधानको चाहनालाई केन्द्रबाट पनि समर्थन गर्ने बताउँदै केन्द्रबाट बजेट पास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। धरानको खानेपानी समस्याको विषयलाई सबै थाहा भएको विषय हो। यो समस्याको समाधानका लागि धरानका मेयर हर्कस साम्पाङले राम्रो काम भएको छ भन्दै उनले प्रशंसा गरेका थिए। अन्जन विष्टको एक मात्र गोल मद्दतमा नेपालले मैत्रीपूर्ण फुटबलमा पाकिस्तानलाई हराएको छ। दशरथ रङ्गशालामा 50औं खेलेको कोसेडुङ्गा पूरा गर्दा नेपालले 1-0 को जितको नतिजा निकालेको हो। नेपाललाई घरेलु मैदानमा जिताउन अन्जन विष्टले 83औं मिनेटमा गोल गरे। सुनिल बलको पासमा अन्जनले गोल गरेका हुन्। अन्जनले गत असोजमा दशरथ रङ्गशालामै भएको बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा ह्याट्रिक गरेका थिए। पछिल्लो समय नेपालका गोल स्कोररको रूपमा देखा पर्दै आएका अन्जनले पाकिस्तान विरुद्ध गरेको गोल नेपालका लागि 11औं गोल रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदान गर्नु अघि यो देश कसको हातमा सुम्पिने त्यो सोच्न मतदातालाई आग्रह गरेका छन्। मौसम समय सुरु हुनु अघिल्लो दिन आज भिडियो अपिल गर्दै सामाजिक सञ्जालमा उनले मतदाताले स्पष्ट निर्णय लिने समय आएको बताएका छन्। उनले भनेका छन्, मङ्सिर 4 गते तपाईँले हाल्ने भोटले अबको 5 वर्ष कसको हातमा देश सुम्पर्ने भन्ने तय गर्छ। शेरबहादुर देउवाको हातमा कि म केपी शर्मा ओलीको हातमा। एमालेका लागि भोट मागेका उनले भोट हाल्नु अघि आफ्नो र छोराछोरीको भविष्य सम्झन समेत आग्रह गरेका छन्। देश केही व्यक्ति र समूहको निजी स्वार्थ जोडिएर बनेको गठबन्धनले चलाइरहेको भन्दै एमाले अध्यक्ष ओलीले भने, जसको कुनै पनि राष्ट्रिय उद्देश्य छैन, यही गठबन्धन रहे मुलुक बर्बाद हुनेछ भन्दै उहाँले बताउनु भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका दिन बिहान 4 बजेदेखि बेलुका 7 बजेसम्म अत्यावश्यक सेवा र अनुमति प्राप्त भएका सवारी साधन नचल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज सूचना जारी गर्दै मङ्सिर 4 गते बिहान 4 बजेदेखि मतदान भएपछि बेलुका 7 बजेसम्म अत्यावश्यक सेवा र अनुमति प्राप्त भएका सवारी साधन चलाउन रोक लगाएको हो। सहायक प्रमुख जिल्लाधिकारी सुप्रभा खनाल ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मङ्सिर 4 गते बिहान 4 बजेदेखि मतदान भएपछि बेलुका 7 बजेसम्म
गतेसम्म अत्यावश्यक सेवा र अनुमति प्राप्त बाहेकका सवारी साधनहरू बाहेक आन्तरिक रूपमा सबै किसिमका सवारी आवागमनमा रोक लगाइएको छ भन्ने बताइएको छ। साथै सूचना पालना नगरेमा कानुन बमोजिम कारबाही गर्ने समेत काठमाडौँ प्रशासनले जनाएको छ। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक राष्ट्रहित विपरीत रहेकाले आफूले विशेषाधिकार प्रयोग गरेर यथास्थितिमा राखेको दावी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि परेको रिटमा सर्वोच्च अदालतले मागेको लिखित जवाब पेश गर्दै राष्ट्रपतिको कार्यालयले भारतको उदाहरण दिँदै संवैधानिक राष्ट्रपतिले मुलुकको हितका लागि विशेषाधिकार भिटो प्रयोग गर्नु असंवैधानिक नहुने जिकिर गरेको छ। राष्ट्रपति कार्यालयले महान्यायाधीश वक्ताको कार्यालय मार्फत पेश गरेको लिखित जवाबमा नागरिकता विधेयक राष्ट्रिय हित विपरीत रहेकाले त्यसलाई स्थगनमा राखेको जवाब दिएको छ। राष्ट्रपतिको निर्देशनमा जवाब तयार पारिने हुनाले यो लिखित जवाफलाई उनको आधिकारिक धारणा समेत मान्ने गरिन्छ। सर्वोच्च अदालतले विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण गर्न दर्शकसँग अतिरिक्त शुल्क लिन रोक लगाउने गरी यसअघि जारी अल्पकालीन अन्तरिम आदेश खारेज गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले आज यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश गरेको हो। सर्वोच्चको यो आदेशसँगै मिडिया हब प्रालीलाई विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण मार्फत दर्शकसँग अतिरिक्त 500 शुल्क लिने बाटो भने खुलेको छ। अधिवक्ता किशोर पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएर रिट निवेदन दायर गरेका थिए र उनले विश्वकप फुटबलको प्रत्यक्ष प्रसारणमा दर्शकसँग अतिरिक्त शुल्क लिन नमिल्ने समेत जिकिर गरेका थिए। यद्यपि अहिले भने बाटो खुलेको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने समूहमाथि कडा निगरानी गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचन आयोगमा बसेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित सबै सुरक्षा निकायका प्रमुखहरू सहभागी थिए। सो समितिका संयोजक निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्याल हुन् र बैठकमा शान्ति सुरक्षा मिलाउने आचार संहिता पालना गराउने विषयमा छलफल भएको एकजना उच्च सुरक्षा अधिकारीले हामीलाई बताएका छन्। ती अधिकारीले भने चुनाव बहिष्कार गर्ने समूहले विस्फोट गराउन सक्ने हुनाले त्यस्ता समूहलाई कडा निगरानीमा राख्न गृह मन्त्रालयलाई समितिले निर्देशन दिइसकेको छ। निर्वाचन सुरक्षा बारेमा भएको छलफलमा गृह सचिव, अर्थ सचिव, रक्षा मन्त्रालयका सचिव र निर्वाचन आयोगका सबै आयुक्तहरू सहभागी थिए र सुरक्षा समितिले आचार संहिता कडापूर्वक पालना गराउन गृह मन्त्रालयलाई भनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त लोकतान्त्रिक वाम गठबन्धनको ध्यान विकास र समृद्धितर्फ केन्द्रित भएको बताएको छ। आज गठबन्धनद्वारा ताप्लेजुङ सदरमुकाम फुलिङमा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै उनले मुलुकमा स्थायी शान्ति र दिगो विकासका लागि संयुक्त लोकतान्त्रिक वाम गठबन्धन बनेको बताएका हुन्। उनले भने दिगो विकास, स्थायी शान्ति र समृद्धिसँगै संविधानको रक्षा गर्नु नै गठबन्धनको मूल दायित्व हो। देशभर नै गठबन्धनको पक्षमा चुनावी माहौल देखिएको हुँदा निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने छ। परिवर्तनका लागि राजनीतिक आन्दोलन र घोषणा धेरै भए पनि विभिन्न कारणले समग्र विकासको गति अघि बढ्न नसकेको जनाउँदै उनले अब दृढ संकल्प सहित गठबन्धन अघि बढेको बताएका छन् र आगामी दिनमा गठबन्धनकै सरकार बन्ने बताएका छन्। दर्शक महानुभावहरू, ललितपुर 3 मा रोचक प्रतिस्पर्धा हुँदैछ। सत्ता गठबन्धनकी साझा उम्मेद्वार पम्फा भुसाल, नेकपा एमालेका अमृत खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीबीच तीव्र प्रतिस्पर्धा हुँदैछ। 22 वटा वडा पर्ने ललितपुर 3 को धेरै भूभाग शहरी र थोरै क्षेत्र ग्रामीण भेगमा पर्छ। दर्शक महानुभावहरू, 2074 सालमा निर्वाचनमा यहाँ माओवादी केन्द्रकी भुसालले 24,036 मत ल्याएर विजयी भएकी थिइन् र उनका निकटतम प्रतिद्वन्दी कङ्ग्रेसका नेता मदन बहादुर आमत्यले 22,328 मत ल्याएका थिए। एमालेका तर्फबाट यो क्षेत्रमा 2051 र 2056 सालमा रघुजी पन्तले चुनाव जितेका थिए र माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहेकी पम्फा भुसालले 2064 सालको चुनावमा एमालेका रघुजी पन्तलाई पराजित गरेकी थिइन्। दर्शक महानुभावहरू, यो चुनावमा भने डाक्टर तोसीमा कार्कीलाई ग्रिन सिग्नल मिलेको छ। उनले जित्न सक्ने सम्भावना पनि बढेको छ। यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सनुहोला। गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनी प्रदेशको स्थायी राजधानी रूपन्देहीमै फिर्ता ल्याउने बताएका छन्। बुधबार सत्ता गठबन्धनले गरेको पत्रकार सम्मेलनमा उनले कुनै पूर्वाधार नै नभएको ठाउँ दाङको भालुवाङ प्रदेश राजधानी रहन नसक्ने जिकिर पनि गरे। रूपन्देहीका जनतालाई थाहा नदिई कसैले राजधानी सार्छ भने बाटैबाट त्यो राजधानी सारेर फिर्ता ल्याइनेछ भन्दै खाँडले भने। दाङको भालुवाङमा राजधानी लैजाँदा सरकारको खर्बौं रकम खर्च हुने भएकाले उक्त निर्णय सच्याउनु पर्ने मन्त्री खाँडले बताए। राजधानी तोक्ने अधिकार प्रदेश सभाको हो, त्यसलाई परीक्षण गर्ने र सच्याउने काम पनि प्रदेश सभाकै हो। उनले भने कुनै पूर्वाधार नभएको स्थानमा राजधानी लैजाँदा पूर्वाधार निर्माण, पानी, सिँचाइ, सडक, भवन बनाउँदा सरकारको खर्बौं रकम खर्च हुन्छ। यति धेरै रकम खर्च गर्न सकिँदैन भन्दै उहाँले बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको कठोर नीतिका कारण नै अर्थतन्त्रमा सुधार देखिन थालेको दावी गरेका छन्। बुधबार नेपाल राष्ट्र बैंक लिमिटेडको 86औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले अर्थतन्त्र फस्किरहेको बेलामा सरकार र राष्ट्र बैंकले लिएका कठोर निर्णयबाट नै अर्थतन्त्र सुधारमुख रहेको बताएका छन्। अप्रिय लाग्ने तर अर्थतन्त्र सुधारका लागि अत्यावश्यक नीतिगत निर्णय नगरेको भए अहिले अर्थतन्त्रमा सुधारको संकेत नदेखिने उनले दावी गरे। कठोर नीतिगत निर्णयलाई अर्थतन्त्रलाई सुधार गर्न र स्थायित्व दिनका लागि गरिएको उनको समेत भनाइ थियो। विशेष गरी राष्ट्र बैंकको कठोर नीतिले अर्थतन्त्रमा सुधारको संकेत देखियो भन्दै गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको 5000 मेट्रिक टन युरिया मल रक्सौल आइपुगेको छ। भारतको विशाखापट्टनम बन्दरगाह हुँदै रेलमार्ग रक्सौल रेलवे यार्डमा मल आइपुगेको कम्पनीको वीरगञ्ज स्थित प्रादेशिक कार्यालयमा सूचना अधिकृत आलोक कुमारले जानकारी दिनुभएको छ। सरकारी अनुदानको उक्त रासायनिक मल रक्सौलबाट भन्सार जाँच पासको प्रक्रिया पूरा गरेर क्रमशः वीरगञ्ज भित्री रहेको उनले बताएका छन्। उनका अनुसार इन्डियन पोटास लिमिटेडसँग खरिद सम्झौता भएको 30,000 मेट्रिक टन मध्ये 22,500 मेट्रिक टन मल वीरगञ्ज नाका हुँदै भित्रने छ। वीरगञ्ज आउने 22,500 मेट्रिक टन मध्ये 12,000 मेट्रिक टन वीरगञ्जमा राखिनेछ भने 10,500 मेट्रिक टन भैरवा स्थित प्रादेशिक कार्यालयमा पठाइनेछ। बाँकी 8,500 मेट्रिक टन सिधै विराटनगर स्थित प्रादेशिक कार्यालयमा पठाउने बताइएको छ। आसन्न मङ्सिर 4 को निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका नेता घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाका कारण गरेको टिप्पणी गरेका छन्। त्रिभुज चिन्ह लिएर चुनावी मैदानमा रहेका भुसालले भने नेकपा एमाले हिजो जुन व्यवस्था विरुद्ध लड्यो उही व्यवस्था चाहिन्छ भन्ने राप्रपाका जस्तो पार्टीसँग चुनावी एकता गरेर ओलीले पार्टीलाई राप्रपाकरण गरे। रूपन्देहीको देवदह नगरपालिकाका विभिन्न वडाहरूमा बुधबार घरदैलो गरिरहेका नेता भुसालले भने एमालेबाट राप्रपाका मान्छेले टिकट पाउने अवस्था आयो। हामीले जिन्दगीभर बनाएको पार्टीबाट राप्रपाहरूले टिकट पाउने यहाँ भन्दा लज्जास्पद के हुन सक्ला। आफूले टिकट पाउन ओलीसँग माफी माग्नुपर्ने भनिएपछि आफूले त्यसो नगरेको उनले बताए। भुसालले भने दशकौं मेहनत गरेर हामी आफैले पार्टी बनाएको पार्टीको टिकट पाउन ओलीसँग माफी माग्नुपर्ने अवस्था आएपछि मैले त्यसो गर्न सकिन। ओलीको चाकरी गरेको भए आफू मन्त्री पनि भइरहने उनको भनाइ थियो, तर मैले त्यसो गरिन र ओलीले एमालेलाई राप्रपाकरण गरे भन्दै घनश्याम भुसालले भनेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1620 जनामा गरिएको नमुना परीक्षणमा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सोही समयमा 24 जनामा कोरोना संक्रमण मुक्त पनि भएका छन् र स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हाल 475 जना कोरोनाका सक्रिय संक्रमित समेत रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव प्रचार प्रसारको अन्तिम दिन काठमाडौँ 2 चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। प्रचण्डले काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार उन्सरी घरती र काठमाडौँकी क्षेत्र नम्बर 9 की कल्पना धमलाको क्षेत्रका चुनावी सभालाई सम्बोधन गर्ने प्रचण्डको सचिवालयले जनाएको छ। घरतीको चुनाव क्षेत्र कोटेश्वरमा प्रचण्ड सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, एमाले छोडेका घनश्याम भुसाल लगायत नेताहरू सहभागी हुनेछन्। यस्तै धमलाकै क्षेत्र कुलेश्वरमा प्रचण्ड सहित गठबन्धनका शीर्ष नेताहरू सहभागी हुने समेत भएको बताइएको छ। चुनावले गरिबी घटाउँदैन, बरु गरिबीको बेइज्जत गर्छ भन्ने पछिल्लो दृष्टान्त प्युठानका एमाले उम्मेद्वार सूर्य थापा र भेलुबाजेको संयुक्त भिडियो हो। प्युठानका मेनबहादुर बुढा मगरलाई कसैले चिन्दैन, तर भेलुबाजे आफ्नो मगर जिब्रोले बिगारेर बोलेको खस नेपाली भाषाका लागि चर्चित बन्न पुगे। कुनै युट्युबरका लागि बाइट दिने क्रममा उनले भ्यालुलाई भेलु भनिदिए। बिल्कुल बिल्कुल उनको प्रस्तुति यो र यिनै शब्दहरूका कारण भाइरल बनियो। युट्युब र टिकटक मार्फत बाहिरका बाइटहरू सुन्दाखेरि मेनबहादुरलाई रक्सीको लत बढ्ता भइसकेको भान हुन्छ। सम्भवतः त्यसले उनको शारीरिक मानसिक स्वास्थ्यमा क्षति गरेको होला, पारिवारिक अवस्थामा पनि असर पुग्यो होला। युट्युबमा उनलाई देखाएर जे पाए त्यही पब्लिस गरिदिँदा उनका सन्तानहरूको नाममा अथवा सन्तानहरूको मनमा के कस्तो भावना उब्जेको होला, कसैलाई मतलब छैन। मेनबहादुरको शब्द शैलीले केवल मजाक र हाँसेको विषय बनाएर उडाइएको छ। दर्शक महानुभावहरू, यसैबीच भेलुबाजेलाई 2000 पारिश्रमिक दिएर ब्रान्ड इन्डोर्समेन्ट समेत गराइएको छ। पछिल्लो समय तपाईहरूले त्यो दृश्य समेत सामाजिक सञ्जालमा देखिरहनु भएको छ होला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोजपुरबाट सुदन किराँतीलाई जिताएर पठाए रोजेको मन्त्री बनाउने बताएका छन्। भोजपुरका तिवारी भन्ज्याङबाट आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सुदन किराँतीलाई मन्त्री बनाएर ऋण तिर्ने बताएका छन्। मैले सुदनजीलाई पुरानै ऋण तिर्नु छ, पहिला मन्त्री बनाउन खोजेकै हो, सकिएन प्रचण्डले भने। अब निर्वाचित भएपछि रोजेकै मन्त्रालय दिन्छु,
तपाईहरू सुदनलाई जिताएर पठाउनुस्। भोजपुरबाट सत्ता गठबन्धनका साझा उम्मेद्वार किराती, माओवादीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छन् भने तिवारी भन्ज्याङबाट प्रचण्ड सहभागी भएको यो सभास्थल नजिकै बम विस्फोट, हात बम खोल्ने युवा आफै घाइते भएका थिए र बम विस्फोटपछि पुगेका प्रचण्डले त्यसबारेमा भने केही बोलेनन्। यद्यपि सुदन किरातीलाई मतदान गर्नुभयो भने उहाँले खोजे अथवा रोजेको जस्तो मन्त्री बनाउँछु भन्दै भोजपुर पुगेर प्रचण्डले भनेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।